जे कार्यक्रम गर्दा पनि तपाईलाई थाहा रहोस्, जहिले पनि मेरो यो लिएर हिँड्छु म, मेरो झन्डा, मेरो देशको लागि म जहिले पनि हो। म सकिनँ होला गर्नु, मेरो बाध्यता परिस्थितिले जहिले पनि यो बाबु यसरी हिँड्छ, बुझ्नुभयो नि। जहाँ जुनै मेरो कार्यक्रममा जुनै जे चलाउँदा पनि त्यसले गर्दा अहिले देशले कुनै राष्ट्रसँग लडाइँ गर्नु पर्यो भने 110+ अहिले लुगा फुकाएर आएन र लडेन भने कुकुरको छला गाट्नुहोस्। म त्यस्तो मान्छे हो म चाहिँ है हजुर हो। त्यसले गर्दा म केही भन्नु सक्दिनँ देशको लागि। म धेरैजना साथीहरूले मेरो मित्रजनहरूले भन्नुभयो यो उसको लागि बोल्नु पर्दैन त तपाईँले भने के, तर म बोल्छु, कुनै समय मिलेर बोल्नुला भनेर थिएँ सिधैको। यो म धेरै जान्नु चाहन्न, तर जुन चाहिँ चेलीले बोलेको छिन् तपाईँहरूले नेपाली जनहरूले ट्रिट गरेको हुनुहुन्छ मनिषा कोइराला, हामी कमी छौँ न है हजुर। यो पनि हामी अर्काको देशमा आएर हामी गुलामी बन्नु उति रहर थिएन, तर हाम्रो बाध्यता परिस्थितिले गर्दा, हाम्रो देशको सिधै कुरो राजनेताहरूले गर्दा हामी यस्तो भइएको। मैले भनिसकेँ तपाईँहरूलाई, रियालिटी देशलाई परेको खण्डमा म अरूलाई भन्दिनँ, म चाहिँ रियल कुरो अहिले जम्मै फुकालेर म आएर लड्छु, त्यति चाहिँ ग्यारेन्टी हो। खोजी ल किन आइन ल भन्नुहोस्, म आइन भने कुकुरको छ र नेपाल आमाको छोरा होइन सदाभर। हाम्रो त यो त बाध्यता हो हजुर। हामी विदेशमा हामीमा किन रातको दिन सुत्थ्यौँ। अब यसो भन्दा तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ होला, अनि के यो जाबु भन्नुहुन्छ। रातभरि दिनभरि हाम्रो युट्युबमा पनि म नेपालकैमा हुन्छु, सपनामा पनि म नेपालमै हुन्छु हजुर हो। म चाहिँ थाहा छैन, अब तपाईँलाई मैले देखाउने कुनै पर्दा छैन, कुनै टेलिभिजन छैन, अनि त्यो मेरो आत्माभित्रको है, फेरि बाहिर त देख्नुहुन्छ होला। त्यसले गर्दा हजुर हो, मैले लिपु लेकको बारेमा लिपुको लेकको लागि हाम्रो देशसँग अरू देश लड्नु पर्यो भनेदेखि म आइन भने कुकुरको छोरा भनिहालेँ नि त। ल सिधै कुरो, हाम्रो देशको सबै जाँदा म जान्नुहुन्न के, म कति वर्ष बाँच्छु ल ल ल ल सोच्नुहोस्। 50 वर्ष काटिसकेको मान्छे एक दिन मर्नु नै पर्छ देशको लागि, त्यही ठाउँको लागि, त्यही रगतै बगाउनु र धन मलिलो होस् भन्दैछु त। म मर्दा मेरो जिन्दगी मर्दा नेपाल आमाको उसमा मरोस्, के अरे हड्डी र छाला भने त्यहाँ होस्, मलिलो होस् भन्न चाहन्छु। तर कुनै मेरो साथी मित्रताहरूले के मर्नुको लागि किन ल्याउनु, त्यो पनि माग्छ मान्छेले, मान्दैन त्यो पनि म चाहिँ चाहन्छु। मेरो चाहिँ बढी हड्डी र छाला भए पनि मेरो चाहिँ देश नेपालमा पनि मेरो नेचा गाउँमै लगेर गाडिदिएको भए हुन्थ्यो भन्छु नि त। तर छैन, अब भावीले कहाँ पुग्छ लेखिदिएको छ त्यहाँ जाने हो। त्यसले गर्दा यो हो हजुर हो। म बिल्कुल भोलि मेरो समाप्त हुँदैछ। आई एम रियली प्राउड अफ माइसेल्फ। म गौरव गर्छु मेरो जननी मेरा मम्मीले र मेरो भूमिले जन्माउनु भएको छोरा रहेछ भन्ने कुरो। 50 वर्ष पुग्दा पनि 800 किलोमिटर इज नट जोक। अनि यसले भुकेछ भने फेसबुकमा हेर्नुहोस्, आउनुहोस्, मेरो गाडुङमा रेकर्ड छ जम्मै। म गर्दै म बढी बेसी धेरै चाहिँ होइन, 10-20 किलोमिटर बेसी कुदेको छु। It doesn't affect me, किनभने I am fit to fight, I am ready to go everywhere म चाहिँ सिधै कुरो न उसमा राजनीतिकमा भए पनि म ठिकै छु, म उसमै के अरे लडाइँमा भए पनि ठिकै छु, नाचगानमा पनि ठिकै छु। गाउनु चाहिँ सक्दिनँ किनभने घोरले स्वर छ। म गायक चाहिँ पट्टै होइन, तर लेख्नु आउँछ मलाई, लेखेको पनि छु, भनेको पनि छु। तर अब त्यो अरू कुरोमा चाहिँ म पूर्णता होइन, पुख्ता छैन, तर आदिवादी छु हजुर हो। त्यसले गर्दा
जो साथीहरूले मलाई तपाईँले लिपुलेखहरूको बारेमा बोल्नुहोस् न भन्नुभएको थियो, धन्यवाद। मैले भनिहालेँ म धेरै बोल्ने होइन, म परिआएको खण्डमा म गइहाल्ने, जहीँ जाने हो त्यो होइन। म भन्दैछु मेरो काम साम यो जाबुको मलाई मतलब छैन। जिन्दगी के हो त? पैसै भन्ने कुरो के हो? संसारमा केही होइन। देशभन्दा ठुलो जबसम्म देश रहन्छ अनि त्यहाँसम्म रहन्छ हामी। देशै छैन अनि के को म यो नेपाली पो म ऊ पो भनेर छैन। म राई पो, म बाहुन उपाध्याय पो, म महालिम्बू पो, महाकिराँत पो, म महा शाह पो, यी हुँदैन। त्यसले गर्दा अब एकजुट हुने समाज छ जम्मैजना। हजुर हो, जम्मै धर्म कर्म अनि त्यो नेता सेताहरू, त्यो प्रचण्डे पनि त्यही हो, केपी पनि त्यो हो, देउपा पनि त्यही हो, घ्याम्पा पनि त्यो हो, ल्याम्पा पनि जम्मै त्यही हुने हो। ए हजुर, सिक्नुपर्छ हामीले ब्रिटेनबाट। हेर्नुहोस् इतिहासहरू कहिले नानी केटाकेटीहरूले यताबाट रोटी पोलेर दिने, बुढाहरू छोरा छोरीहरू गएर डङ लडाइँ गरेर विश्व खाइसकेको थियो। यो समय आइसकेको थियो। मर्नुलाई न मरेर के भयो? मर्नै पर्छ एक दिन। देशको लागि मर्नुपर्छ। कहिल्यै पनि हटेर कहिल्यै गरी जानुहुन्न। हजुर हो, यो डटेर जाउँ। म तपाईँहरूलाई यहाँ बसेर गफ गरेको न, परि आयो भने आउँछु भन्दैछु। म सिरियल आउँछु। मलाई चाहिँदैन कुनै पद पनि, मलाई चाहिँदैन। तर मैले सिकेकोहरू चाहिँ सिकाउँछु अनि जान्छु अगाडि। म भन्दैछु त, म प्राइभेट सोल्जर सिपाही भएर लडाइँ गर्छु इन्डियाको लागि। यो त्यसले पाकिस्तानलाई यसले डोमिनेट गरेर बङ्गलादेशलाई गर्यो, सिक्किम दार्जिलिङ अनि यो भुटानहरूलाई यसले के खोजेको? वाट डज ही मिन फर दिस? के गरेको यसले? यो किन त्यो? अनि पक्कामा हाम्रो देश हो, पहिला स्वाधीनता पाएको देश हाम्रो देश हो। त्यो जब अरूले खेलाएको देश हो, हाम्रो देश त आफै पूर्णता छ। त्यो जुजु बाजेले गराएको देखाएको हामीले हटाउनुहुन्न प्लिज। हामी त्यो भाषण गरेर मात्रै हुँदैन है हजुर, भाषण गरेर मात्रै हुँदैन। ज्ञानेन्द्र साई जस्तो हुनु हुँदैन, यता पनि बग्ने यता पनि। गडौँला भन्छु मेरो शब्द, गडौँला, डन बी गडौँला है। त्यो अर्थ ओम के इङ्ग्लिसमा भन्छ, यता दिँदा यता माग्ने, यता गर्दा उता। त्यो नो ग्रेट। तपाईँलाई मैले धेरै देखाइसकेको पनि छु, गरेको पनि छु। ब्रिटिस आर्मीको रिप्रेजेन्ट गरेर सबभन्दा पहिला बागमती अञ्चल सफा गर्ने यही छोरा हो, डाक्टर बाबु। काठमाडौँको यो एयरपोर्टमा म टोइलेट छोड्छु भन्दा मलाई विभिन्न गरेर मलाई नदिएको, कसको पो सिग्नेचर, मन्त्रीको पो। टोइलेट छोड्नुलाई के को मन्त्रीको हो, त्यसले मात्रै छोरिनँ मैले। नभए म के अरे उसमा छोरिसकेको छु मैले, के अरे बागमतीमा पसेर हुको लेटहरू छोडिसकेको छु है मैले। मेरो प्रुफहरू छ अनि गर्छु। मैले पाएँ भने, मौका पाएँ भने गर्छु भन्दैछु। अझै पनि जति नेपाल आउँछु त्यति गर्छु अनि गर्दै पनि छु। त्यसले गर्दा हेर्नुहोस्, अनि हामी पहिला हामी नै सक्षम हुने हो। जुन चाहिँ अहिले केपी ओलीले दृष्ट लिएर गरेछ, जसो आई सोलोड हिम, उसले जे होस् जे थियो पहिला। तर त्यस्तो व्यक्तित्व चाहिन्छ हामीलाई, त्यस्तो हामीलाई पक्का दिएर आउने हो। त्यो पछाडि त्यो अगाडि त्यो भाषण गर्ने, नेपाल हाम्रो देश बिग्रेको भाषणले हो। भाषण गर्नेको त्यो सुरिलो स्वर सुनेर आमा भन्दै त्यही जम्मै आत्मामा आउनु पर्यो। हामी खालि भाषण गर्नेलाई, मिठो बोल्नेलाई, अलिकति एउटा औँलो दिएर जम्मै ढाँट मिल्नेलाई सम्झेर अहिले रवि प्रधानमन्त्री हुन्छ, भुत्रुको रविले प्रधानमन्त्री गर्ने पत्रकारले गर्छ।
त्यत्रो 2 दिन कति कति वर्ष कसले त गर्छ पत्रकारले त्यही हाम्रो मानस पटलहरू हटाउनु पर्ने छ धेरै कसलाई प्रधानमन्त्री दिनुपर्ने कसलाई नदिनु अब कुलमान घिसिङले त्यत्रो गर फेरि कुलमान घिसिङ प्रधानमन्त्री त्यो हाम्रो कहिले हट्ने हो त्यो हटाउनु पर्यो उ त आफ्नो उसमा पो विधानमा पो उसको विधिमा पो राम्रो हो त प्रधानमन्त्रीतिर आएपछि त फेरि केपी ओलीलाई पोहोर हिजो अस्तिसम्म होइन आर्यघाटले के भन्छ अहिले नै केपी ओलीले भन्छ त्यस्तै अब त्यस्तो चर्चित भइसकेको हो रविलाई लिएर यता लिएर उसलाई पनि आर्यघाटले के भन्छ रवि लाजनशाहलाई यहीले भन् त्यसले त्यस्तो हो अब त्यो घिसिङलाई त्यस्तो होइन हामीले चिन्नुपर्छ हे बुद्धिमान हाम्रो नेपाली जनहरू त्यो आफ्नो क्षेत्रमा धेरैजनाले त्यो रवि लाने छानेलाई भित्र राखेर त्यो राजनीति कहाँ हुन्छ ऊ त ऊ आफ्नो उसमा पो छ विधानमा पो राम्रो छ त ऊ उसको क्षेत्रमा पो राम्रो छ त नि त्यहाँ प्रधानमन्त्रीले उनीहरू हेर्नु त भएको घोक्ने केपी ओली अहिले हेर्नु त सबैको हाई हाई भयो कि भएन हुनु सक्दैन क्या त्यसले गर्दा हामीले राइट पर्सन राइट ठाउँमा छानेर हामीले गर्नुपर्छ यो सिक्नु पर्यो तपाईँ हामीले एउटा काम केही राम्रो उसले पत्रकारितामा राम्रो गर्यो प्रधानमन्त्री अब उता के अरे बसन्त नेम्बाङले रोड राम्रो बनाइदियो प्रधानमन्त्री बनाउनु पर्छ अब त्यो जनार्दनले चाहिँ अब राम्रो गर्यो उसको पालोमा प्रधानमन्त्री हुनुपर्छ अरे डाइरेक्ट अब यता हाम्रो कुलमान घिसिङले राम्रो गर्नुभयो उहाँको क्षेत्रमा प्रधानमन्त्री हुनुपर्छ अरे रमेश खरेलले बिचरा पुलिस डिपार्टमेन्टमा चरम राम्रो गर्यो प्रधानमन्त्री यो मानसिक चाहिँ हटाउनु पर्यो कि प्रधानमन्त्री हुनेहरू त्यो भित्र छ उनीहरूको लय छ आफ्नो तरिका छ हे बाबा कुलमान घिसिङ आएर राम्रो बनाउने हो न रविलाई छानेले गर्ने उहाँहरू आफ्नै क्षेत्रमा गएर त्यो क्षेत्र नै राम्रो अब हेर्नुहोस् महावीर पुन अब महावीर पुनलाई प्रधानमन्त्री दिएर हुन्छ ऊ आफ्नै उसमा छन् विधानमा छ आफ्नै छ नि त उसको अब घिसिङको आफ्नै लाइन छ उ पाएको छ अब रवि लाने छ पाएको छ त्यो सोच्नु पर्यो तर त्यो राजनीतिक व्यक्तिभित्र अब को चाहिँ त्यो पो राम्रो छान्नु पर्यो त आफ्नो आफ्नो लय हुन्छ घाँटे अब ऊ त्यसरी नै एउटा के मिश्र अरे उहाँलाई हेर्नु त सरकाए हेर्नु त भयो त्यसो गर्नु हुँदैन त्यस्तो राम्रो रवि लाने जाने मान्छेलाई भोलि पर्सि उसको गाउँबाटै हराउँछ यो त म अहिले ग्यारेन्टी भन्छु ग्यारेन्टी अब सबैले पाउँदैन जिल्लाभित्र दिनुपर्छ त्यो जिल्लामा उसलाई हराउँछ त्यो 100% ग्यारेन्टी हो त्यसले गर्दा हामी प्लिज नेपाली जन दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ स्पेसली म भन्दा तलको धेरै पढिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ तपाईँहरूले एउटा खेल गर्नुहोस् त्यो नभन्नुहोस् उहाँहरूलाई बिचरा मन वरपर नडोलाइदिनुहोस् त्यसले गर्दा हेर्नुहोस् आफ्नो मान्छे आफ्नो आफ्नो विधिमा आफ्नो आफ्नो उसमा पुख्ता हुनुहुन्छ त्यसलाई हामीले अगाडि लाउँ अनि अरूलाई त्यो सबै के हो त प्रधानमन्त्री नै जम्मै जे गर्छ प्रधानमन्त्री नै बनाउनु पर्छ प्रधानमन्त्री नै हुनुपर्छ त्यो प्लिज त्यो मानस पटल हाम्रोबाट हटाउँ सम्पूर्ण मेरो नेपाली जन दाजुभाइ तथा दिदीबहिनीहरू मैले फेरि पनि भन्छु देशको लागि केही पर्यो लडाइँ पर्यो म यो लुगा फुकालेर कुटुक्कै आएर अगाडि दिपु होइन सिपु जहाँ पनि लड्नुलाई म तयारी छु म रेडी फर नेपाल सेनाको ड्रेस लगाएर म सुरुवात गरिन कुकुरको छोरा ल यति म ग्यारेन्टी तपाईँहरूलाई दिएँ ग्यारेन्टी 110% लड्छु म लड्छु मेरो रगत मेरो देशलाई चढाएर नै जान्छु म कसैले एट्याक गर्यो भने गरिदियो भने मेरो देशलाई मेरो नेपाल आमालाई आई डोन्ट केयर 50 वर्ष काटिसके अब म कति के गर्ने होला मैले के सोच्नु त्यो भन्दा तर मैले दिनै परे पनि मेरो अन्तिम रगत मेरो देशलाई दिएर जान्छु यो चाहिँ ग्यारेन्टी छ मैले भनिसकेँ म इङ्ल्यान्डको पाउने सुविधा मैले त्यागेको छु है हजुर नागरिकता होइन नि म बिल्कुल क्लियर एन्ड क्रिस्टल म नेपाली हुँ मेरो बाध्यता परिस्थितिले गर्दा म यहाँ बसेको मात्र मेरो
यहाँदेखि लिएर तलदेखि लिएर यहाँ सबै नेपाली हो, सकियो हजुर हो। अनि प्योर नेपाली हो म। त्यसले गर्दा त्यो सोच्नुहोस्, देशको लागि पर्यो भने म सुर्लक्कै प्लेनको टिकट काट्छु, डाङडुङ लिएर आउँछु र म देशको लागि लड्छु। सकिगयो म। जो जसले मलाई प्रश्न गर्नुभएको थियो, तपाईँले केही बोलिदिनु पर्यो देशको लागि भन्नु, म यति हो हजुर, मैले सिकेको, मैले जानेको। अनि केही पर्यो भने म आउँछु, 110+ म देशको लागि लड्नेवालामा छु। र सम्पूर्ण हामी नेपाली जन, सिङ्गापुर हाम्रो पुलिस मित्रहरू, साहबहरू सबै देशको लागि पर्दा आउनुपर्छ हामी। र उहाँ जहाँ चाहिँ हामीलाई एटेक गर्दैछ, हामीलाई जहाँ चाहिँ हामी दबाउँदैछ, सम्पूर्ण हाम्रो नेपाली जन, इन्डियाको भाइ दाजुभाइ, मेरै भाइ बत्तिसहरू छन्, दाइसँग लड्ने हो कि भाइसँग लड्ने हो कि विचार गर्दै गर्नुहोस्। देशले रगत मागे, देशले मलाई मागे, आई एम रेडी फर इट। म अहिले भने म कतार होइन, म कतार, म ब्रेभ अफ द ब्रेभेस्ट सोल्जर, म बहादुरको पनि बहादुर छोरा हो भनेर हिँडिसकेको छु। र 8 चोटिसम्म जब अर्काको देशको लागि लडाइँमा खाती फुकालेर खुसी हाँसी गएँ भने मेरो देशको लागि जान्न होला। अनि यो कुरा पनि म तपाईँलाई आज 3 चोटि भनिसकेँ मेरो फेसबुकमा, म मेरो देशको लागि गर्दिनँ भनेको होइन। म ओखलढुङ्गामा भर्ती लाग्न जाँदा म फेल भएको मान्छे हो। त्यो पछि ब्रिटिस आर्मीमा आएर एकैचोटि लागेर क्वीन्स एलिजाबेथको नम्बर 1 गार्ड गरिसकेको। त्यो भाग्यमानी मान्छेले मात्रै पाउँछ, सिधै कुरो। यहाँ हामी लाख आइसक्यौँ होला, अब थोरै यता कदाले मात्रै पाइन्छ। त्यो समयमा म एउटा क्वीन्स एलिजाबेथको पनि नम्बर 1 गार्ड गरिसकेको एउटा व्यक्ति हो। म प्राउड त्यहाँ छ, गौरव त्यहाँ छ मलाई चाहिँ हजुर हो। त्यसले गर्दा म पुग्त म कहीँ पनि छुइनँ। त्यही पनि ममा जे भएको छ, मैले जे सिकेको छु त्यो सिप मैले लाउँछु मेरो देशको लागि, मेरो नागरिकको लागि, मेरो सबै मेरो उसको लागि है हजुर हो। यो चाहिँ म ग्यारेन्टी भनिसकेँ। ल भोलि म